पार्टी फुटाउनु भयो हैन? पार्टी फुट्दै फुट्दैन। पार्टी फुटाउनु भयो हैन? पार्टी फुट्दै फुट्दैन। संसद प्रधानमन्त्रीज्यूले विघटन गरिदिनुभयो, तपाईहरु ताली बजाउँदै हुनुहुन्छ हैन? ताली बजाएको छैन। खै त विरोध गरेको? विरोध त गर्नै भएन। के गर्नुहुन्छ? केपी ओली नेतृत्वको यहाँहरुको समूह त पत्ता साफ भएर जाने भयो हैन? त्यस्तो हुँदैन। के गर्नुहुन्छ? कम्युनिस्ट आन्दोलनको मूलधार चाहिँ केपी ओली उभिएकै ठाउँमा हुन्छ। संसदले चुनेर पठाएको प्रधानमन्त्रीले पार्टीसँग सामान्य परामर्श दिने महत्त्वपूर्ण निर्णय गरेर अगाडि जाँदा पनि ठिकै हो भनेर ताली बजाइरहने अवस्था हो? होइन, त्यस्तो अवस्था भएकै छैन। दर्शकबिन नमस्कार। टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सुवेदी। विविध समसामयिक विषयवस्तुमा सम्बन्धित विषयका सरोकारवाला वा जानकार व्यक्तिसँग संवादसहित प्रस्तुत हुने कार्यक्रम अनलाइन टकको आजको श्रृङ्खलामा मसँग पाउन हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कृष्ण राई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद राजजी। पार्टी फुटाउनु भयो हैन? पार्टी फुट्दै फुट्दैन। तपाईँले त फुटिसकेका कुरा गर्नुभयो, म त फुट्दै फुट्दैन भन्छु। अब अहिले तपाईँहरू दुईटा समूह बनाउनु भएको छ, विभिन्न कार्यक्रमहरू छुट्टा छुट्टै गर्दै हिँड्नु भएको छ, यसलाई के भन्ने? दुईटा गुट भन्ने हो? त्यस्तो हुन्छ। म त राजनीतिको विद्यार्थी हुँ। राजनीतिको विद्यार्थीले चाहिँ सबभन्दा पहिला जीवन र जगत बुझ्नुपर्छ। परिवारभित्र त 12 आमाहरूकोतिर हुन्छ कहिलेकाहीँ छोराछोरीका प्रसङ्गमा होइन। पार्टीमा पनि अब विचार हुन्छ, कार्यक्रम हुन्छ, त्यसका बारेमा सहमत असहमत हुँदाखेरि कहिलेकाहीँ यता र उता देखिन सक्छ। हुन त यहाँ काठमाडौँ जिल्ला अध्यक्ष हो। मैले ठ्याक्कै जिल्ला अध्यक्षको परिचय किन दिइनँ भने तपाईँहरूले काठमाडौँमा जब पक्षधरको भनेर एउटा भेला गर्नुभयो, यही भेलाले पार्टी विभाजनको रेखा कोर्यो भन्ने आरोप छ। के हो खास? होइन, जब पक्षधरहरूको भेला हुँदै होइन। मदन भण्डारी फाउन्डेसन मदन भण्डारीको विचारलाई रक्षा गर्नका लागि, त्यसका समृद्धिका लागि भनेर मदन भण्डारी फाउन्डेसन नामको एउटा संस्था, फेरि बाहिर भनिए जस्तो त्यो कुनै एनजिओ वा एनजिओ होइन, त्यो चाहिँ राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार चाहिँ तपाईँको गठित त्यो उहाँको विचारलाई मैले अघि भने समृद्ध गराउने सन्दर्भमा खुलेको एउटा संस्था छ। त्यो आफैमा स्वायत्त संस्था हो। त्यो पार्टीको भातृ सङ्गठन पनि होइन। तर हाम्रो पार्टीभित्र चाहिँ केही नेताहरू जानिकन मदन भण्डारीका विचारलाई चाहिँ कुनै पनि ठाउँबाट चाहिँ अगाडि नबढोस् भनेर रोक्ने कुत्सित मनसायबाट त्यो दृष्टिकोणबाट हामीलाई हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ जबजका चाहिँ पक्षमा चाहिँ गुड गरिरहेको छ भन्ने देखेको हुनसक्छ। यहाँ एउटा जिम्मेवार नेताका हिसाबले त्यस्ता कार्यक्रम गर्नु पूर्व अर्को पक्षलाई पनि सहमत हुने अथवा उनीहरूले पनि स्वामित्व ग्रहण गर्ने गरी कार्यक्रम गर्न किन सकिएन? होइन, त्यो त एउटा संस्था हो। मदन भण्डारी फाउन्डेसनले चाहिँ तपाईँको जनताको बहुदलीय जनवादकै बारेमा मात्र बोल्छ, उसले अरू बारेमा बोल्दैन। किनभने मदन भण्डारी फाउन्डेसनलाई त्यत्तिकै रहरले मदन भण्डारीको नाममा फाउन्डेसन बनाएको होइन। कम्युनिस्ट मुभमेन्टमा पुँजीवादीहरूले लगाएका तमाम आरोपहरू, यिनीहरू अधिनायकवादी हुन्छन्, यिनीहरू तानाशाह हुन्छन्, यिनीहरू कानुनी सर्वोच्चतालाई अङ्गीकार गर्दैन, यिनीहरू आवधिक निर्वाचनका पक्षमा हुँदैनन्, यिनीहरू धर्मकर्ममाथि विश्वास गर्दैनन्, मठ मन्दिर सबै भत्काउँछ, परिवार एक ठाउँमा बस्दैनन्, मानव अधिकारका यिनीहरूका कुनै डिक्सनरी हुँदैन होइन, 60 वर्ष पुगेपछि गोली हानेर मार्छ आदि इत्यादि पुँजीवादले लगाइरहेको एउटा सङ्गीन आरोपहरूलाई खण्डन गर्ने मात्र होइन, व्यवहार त पुष्टि गर्ने एउटा मार्गदर्शक सिद्धान्त बनेको थियो जनताको बहुदलीय जनवाद। त्यसलाई अझ समय सापेक्ष गराउनका लागि मदन भण्डारी फाउन्डेसनले जबजका विचारलाई अझ परिष्कृत गरेर अगाडि बढाउने क्रममा चाहिँ उसले आफ्नो सङ्गठन बनाएको थियो। कुरो त्यति हो। त्यो चाहिँ तपाईँको हिजो नेकपा एमाले हुँदा होस् वा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा होस्, त्यो जब जको बारेमा चाहिँ अथवा कुनै एउटा विचारका बारेमा त्यसलाई रक्षा गर्ने समृद्धि गर्ने सन्दर्भमा त अरूले पनि गर्न पाउँछ, त्यो कुनै ठुलो कुरा थिएन। तर मात्रै यहाँ के भइदियो त भन्दा पूर्व नेकपा एमाले जनताको बहुदलीय जनवादको कार्यक्रम मात्र होइन, मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद नेकपा एमालेको तात्कालीन मार्गदर्शक सिद्धान्त, यतापट्टि अर्को नेकपा माओवादीको चाहिँ तपाईँको अब कहिले 21औं शताब्दीको जनवाद, कहिले प्रचण्ड पद, तपाईँ जे पनि भन्न सक्नुहुन्छ। जे होस्, त्यो दुईटाको चाहिँ फ्युजन पछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा महाधिवेशनमा गए पछाडि मात्रै
त्यो मार्गदर्शक सिद्धान्त चाहिँ के गर्ने भन्ने छिनोफानो गर्ने भन्ने विधानमै लेखिएको छ। त्यस कारणले गर्दाखेरि अहिले जनताको बहुदलीय जनवादको पक्षमा चाहिँ अलि बढी चाहिँ कार्यकर्ताहरू चलमल गर्दाखेरि चाहिँ पार्टी चाहिँ फेरि जबजकै पक्षमा चाहिँ क्याप्चर गर्न खोज्यो कि कुनै समूहले भन्ने अर्को कसैलाई लाग्यो होला, त्यस कारणले त्यसको विरोध भएको मात्रै हो। आखिर फेरि तपाईँको केपी ओली र प्रचण्डले सहमति गरेर बनाउँदाखेरि सबै कुरा चाहिँ किन एमालेको भनेर देखाउनु मलाई गाह्रो हुन्छ कमरेड प्रचण्डले भन्नुभएपछि। त्यसो भए अहिले चाहिँ तपाईँको सार कुराहरू चाहिँ तपाईँको जनताको बहुदलीय जनवादकै कुराहरू राखौँ, तर बाहिर भन्दा त मलाई पनि फेस सेभिङ गर्नु छ, जनताको जनवाद मात्रै भनौँ अनि महाधिवेशनमा गएर टुङ्गो दिउँला। कमरेड प्रचण्डको प्रस्ताव हो र म तपाईँलाई अर्को पनि भन्छु, यदि जनताको जनवादमा बहुदलीयता झिक्दाखेरि फेरि के कुरा आयो भन्दा समय चाहिँ पछाडि फर्क्यो। जसरी पुँजीवादले चाहिँ यिनीहरू बहुलतामा विश्वास गर्दैनन्, यिनीहरू दलसँग प्रतिस्पर्धामा विश्वास गर्दैन भन्ने जुन आरोप लगाएको थियो त्यो आरोपको खण्डन र पुष्टि गरेको मदन भण्डारी होइन। अनि आज चाहिँ तपाईँको त्यो बहुदलीय भन्ने शब्द झिक्दा त जनताको बहुदलीय जनवादले मदन भण्डारीले भन्नुहुन्थ्यो धेरै कुरा बुझ्नु पर्दैन, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने विज्ञान हो, त्यो अरू दलसँग या विचारका सन्दर्भमा आफ्नो साथीसँग पार्टीभित्र पनि हो, त्यो हो प्रतिस्पर्धा। र अधिनायकत्वको प्रश्न चाहिँ पुँजीवादहरूले जबरजस्ती हामीलाई लगाइरहेको कुराको महत्त्वपूर्ण खण्डन पनि हो यो। अहिले पछिल्लो समयको जुन पार्टीको दुईटा धार छ नि, यो धार ठ्याक्कै जबरजस्तसँगै केन्द्रित भएर दुईटा धार भाव होइन। कहिलेकाहीँ के भ्रम हुन्छ भने कहिलेकाहीँ सडकमा कुनै घटना घट्दाखेरि वार्र मान्छे एउटा पक्षमा बोलिदिन पनि सक्छ, त उसले घटनाको परिवेश उसले बुझेको हुँदैन। म त मार्क्सवादी दृष्टिकोणबाट समाजलाई बुझ्न चाहने मान्छे हो। मार्क्सवादले के भन्छ भने कुनै पनि घटना घट्नका लागि चाहिँ त्यसको श्रृङ्खला अगाडि नै सुरु भइसकेको हुनैपर्छ, घटना एक्कासी घट्दैन। जस्तो तपाईँ चढिरहेको मोटर एक्सिडेन्ट हुनका लागि कि तपाईँको मोटरको मेसिनमा खराबी आउनु पऱ्यो या मोटर चलाउने ड्राइभरको मस्तिष्कमा केही खराबी आउनु पऱ्यो, नभए भने त्यो दुर्घटना हुँदैन। म तपाईँलाई भन्दैछु यही कुरा म भन्दैछु, जनताको बहुदलीय जनवाद त 49 सालको 5औं महाधिवेशनमा नेकपा एमाले कार्यक्रमको रूपमा अगाडि सारेको थियो। 9औं महाधिवेशन 8औं महाधिवेशनमा जाने बेला त यो त मार्गदर्शक सिद्धान्त भन्यो। मार्गदर्शक सिद्धान्त भनेको चाहिँ मन लागेको भरमा भन्न पाइने कुरा होइन, त्यो पुष्टि हुने कुरा। त्यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ 51 सालमा मनमोहन अधिकारीले प्रयोग गर्नुभयो होइन। अनि त्यति मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा कम्युनिस्ट आन्दोलनको सुरुवातदेखि अहिलेसम्म 6 सालदेखि अहिलेसम्म त्यस्ता कार्यक्रमहरू धेरै कार्यक्रम आए। नौलो जनवाद हुँदै नयाँ जनवाद हुँदै धेरै कार्यक्रमहरू आए। त्यही सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सशस्त्र जनयुद्धको कार्यनीति जसलाई हामीले 21औं शताब्दीको जनवाद भन्छौँ, त्योसम्म आउँदाखेरि सबै कार्यक्रम असफल भए। प्रचण्ड कमरेडहरूको धारले लिएको त्यो कार्यक्रम पनि असफल भएपछि नै शान्तिपूर्ण बाटोमा अवतरण भएको हो यो। भनेपछि केपी ओलीले 60% को नेतृत्व गरिराख्दाखेरि प्रचण्डले उठाएको त्यो सैद्धान्तिक धार कहाँ गयो त? हो यहीँ आएर मिसिएको हो। र जबजले चाहिँ के पनि पुष्टि गर्यो भने 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकार कम्युनिस्ट पार्टीको सरकार मात्रै थिएन, नेपालको इतिहासमा सबैभन्दा सम्झन योग्य स्वर्णिम अक्षरले लेखिने सरकार थियो त्यो। म कम्युनिस्ट पार्टीको आन्दोलनको मात्र कुराकानी गरिरहेको छैन, पुँजीवादी धारको पनि तपाईँ कुराकानी गर्ने हो भने काङ्ग्रेसले भनेको चाहिँ प्रजातान्त्रिक समाजवादको परिभाषा के त अहिलेसम्म प्रष्ट छ र छैन नि। त्यो बिचमा चाहिँ 30 वर्ष पञ्चायतले शासन गर्यो, पञ्चायतको कुनै दर्शन थियो र? थिएन नि त। हो यसकारण पनि नेपालको आधुनिक नेपालको इतिहास मात्रै धेरै पर म जान चाहन्न, त्यो अलि अगाडि जाँदाखेरि अलि समाजै पछौटे अवस्थामा थियो। आधुनिक नेपालको इतिहासमा हेर्ने हो भने नेपालको, म अन्तको भन्दिनँ, नेपालको सन्दर्भमा चाहिँ यो मुलुकलाई आर्थिक रूपले समृद्ध गर्नका लागि अथवा जनताको जनजीविकाको सवालमा पूर्णता दिनका लागि अहिलेसम्म देखिएको कार्यक्रमको पनि कार्यक्रम हो। कार्यक्रम मध्ये सर्वोत्कृष्ट कार्यक्रम नै जनताको बहुदलीय जनवाद हो। तपाईँहरू हेरिराख्नु होला, तपाईँको मिडिया मार्फत म आज बोलिरहेको छु
केही समय केही महिनाभित्रै अथवा केही वर्षभित्रै यो कुरा पुष्टि हुन्छ कि अब कम्युनिस्ट पार्टीहरू मध्ये जनताको बहुदलीय जनवादको कार्यक्रमलाई लिएर त्यसको मार्गदर्शक सिद्धान्तका आधारमा चल्ने कम्युनिस्ट पार्टी नै फेरि पनि मूलधारको कम्युनिस्ट पार्टी हुन्छ। अहिले पार्टी जुन अवस्थामा छ नि तपाईँले ठ्याक्कै भन्दाखेरि यसलाई के भन्नुहुन्छ? होइन, मैले अहिले सुरुमै पनि भने व्यवहारिक रूपमा केही समस्या पार्टीभित्र उत्पन्न भएकै छ, तर विचारका प्रश्नबाट यो आएको देखिँदैन। यो चाहिँ तपाईँको के हुन्छ भने तपाईँले मात्रै सबै खानुभयो भन्ने मलाई लागेको आधारमा वा मैले सबै सिद्ध्याउने भयो तपाईँको भागमै नपर्ने भयो भन्ने आधारमा भएको देखिन्छ। अहिले जति पनि अब अरूको त म भन्दिनँ, अरू सानातिना चाहिँ ठाउँबाट यो बुझाइराख्न जरुरी छैन। कमरेड प्रचण्डको कुरा, कमरेड माधव नेपालको कुरा, कमरेड झलनाथको कुरा के देखिन्छ भन्दा सरकार एकलौटी चलायो। अनि सरकार चलाउने कुराको त जिम्मा नै तपाईँको केपी ओलीलाई दिएको छ। हामीले थाहा पायौँ नि, 2 वर्ष पुगेपछि मात्रै सरकार परिवर्तन गर्न पाउने जुन संवैधानिक व्यवस्था, 1 हप्ता बाँकी छँदै कमरेड प्रचण्डले चाहिँ होइन अब त मेरो पालो आयो, तपाईँहरूको मिडिया मार्फत उहाँले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, जानकारी दिए। अब त्यस पछाडि अनि अब यसलाई कसो गर्ने, पार्टीको समस्याको विषय बनेपछि पार्टीको सचिवालयले के गर्यो त भन्दा सरकारका काम कारबाही केपी ओलीले गर्ने, पार्टीका आन्तरिक सङ्गठनका काम कारबाही चाहिँ कमरेड प्रचण्डले गर्ने। 1 वर्ष भयो नि त त्यो, होइन? त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के देखियो त भन्दा अब नेताहरूको भनाइमा अब कहाँ राजदूतमा कसलाई के नियुक्ति गर्यो वा गरेन, मन्त्रीको भयो भएन। संसदले चुनेर पठाएको प्रधानमन्त्रीले पार्टीसँग सामान्य परामर्श दिने महत्त्वपूर्ण निर्णय गरेर अगाडि जाँदा पनि ठिकै हो भनेर ताली बजाइरहने अवस्था हो। होइन, त्यस्तो अवस्था भएकै छैन। तपाईँले कुनै एउटा उदाहरण दिनुहोस् न। अब जस्तो केही चाहिँ राजदूतका प्रसङ्गमा दिने गरेको छ, संवैधानिक नियुक्तिका कुरा गरौँ, अरू विकासका अहिले यस्तो ज्यूले त पूर्व माओवादीको होइन, माधव नेपाल र झलनाथ खनाल पक्षकैलाई पनि कताबाट निषेध गर्न सकिन्छ अथवा कताबाट उनीहरूलाई बिस्काउन सकिन्छ भन्ने हिसाबले अगाडि बढेको कारण अहिले यो अवस्था आयो भन्नु होइन? छैन, तपाईँको त्यस्तो चाहिँ अहिले पछिल्लोचोटि राजदूतका प्रसङ्गमा एकजना निर्मलजीको बारेमा, उहाँ पनि तपाईँको एउटा उत्पीडित जातिको आन्दोलनबाट आएको, सम्भवतः उहाँ चाहिँ डक्टरेट पनि हासिल गरेको मान्छे, त्यो बारेमा एउटा निर्णय चाहिँ केपी ओलीले आफूले गरेको देखिन्छ। त्यो बाहेक अरू 4-5 जना पार्टीभित्रैबाट दिएको नामकै आधारमा आएको देखिन्छ। अब मन्त्रीका सन्दर्भमा तपाईँको योगेश भट्टराईलाई जिताएर पठाउनुहोस्, म मन्त्री बनाउँछु, बनाइदिनु भएकै हो, होइन? अरू चाहिँ संवैधानिक आयोगका प्रश्नमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने संवैधानिक आयोगका त नियुक्ति नै गर्न नदिएको, बरु त्यसो भएको हुनाले अध्यादेश लिएर आएर नियुक्ति गर्ने ठाउँमा चाहिँ पुग्नु भएको प्रधानमन्त्री। जस्तो कि सबैले सर्वसहमतिले नियुक्ति गर्ने कुरामा त उहाँले रोक्न खोज्नु भएको होइन होला। प्रधानमन्त्रीजीले आफ्नो हातमा औँठामा लिएर हिँडेकाहरू यिनीलाई नियुक्त हुनुपर्छ भनेको आधारमा विवाद भयो होइन? होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन। तपाईँको यो संवैधानिक आयोगको बारेमा चाहिँ अब हामी पनि म आज त्यहाँ प्रतिनिधि सभाको सदस्यको हिसाबले मैले देखिरहेको छु, सरकारलाई त यसरी असफल बनाउन खोजिएको थियो। विरोधीको कुरा छोडिदिनुहोस्, काङ्ग्रेस पार्टी त प्रमुख प्रतिपक्ष भएर पनि लाचार अवस्थामा थियो। ठ्याक्कै मलाई भनिदिनुहोस् त, प्रधानमन्त्रीजीले अगाडि सारेको प्रस्ताव के पारित हुन नसकेको पार्टीले असहयोग गरे? त्यो धेरै कुराहरू छन्। जस्तो चाहिँ तपाईँको अब विधेयकका सन्दर्भमा हामीले नागरिकता विधेयकको चाहिँ विवाद देख्यौँ, हो? त्यसको सभापति हाम्रै पार्टीको हुनुहुन्थ्यो। तर तपाईँको के भने अब पूर्व माओवादीको पृष्ठभूमिबाट आएको हुनाले सरकारले लिएर आएका एजेन्डासँग चाहिँ सभापतिले नै तपाईँको मत बाँच्ने अवस्था सिर्जना गर्ने। त्यो समितिले तपाईँको कतिवटा मलाई थाहा छैन, अब 150-200 कतिवटा चाहिँ मिटिङ बस्यो होला, त्यसले छिनोफानो गर्नै सकेन, होइन? र फेरि तपाईँको के भने सरकारले चाहिँ तपाईँको नागरिकता विधेयकको सन्दर्भमा जे कुरा लिएको छ, कम्तीमा पनि इन्डियाले हामीलाई जस्तो व्यवहार गर्छ त्यो त्यतिसम्म चाहिँ हामी पनि जानुपर्छ भन्ने न कुरा छ। त्यो ठ्याक्कै केमा हो? होइन, जस्तो चाहिँ तपाईँको अब त्यहाँका चाहिँ अब छोरी मान्छे बिहा गरेर यहाँ आउने सन्दर्भमा, होइन, अब कति वर्षपछि उसलाई नागरिकता दिने, होइन? त्यस्तै म तपाईँलाई अरू पनि भन्छु, अब मिडिया विधेयकहरूमा पनि तपाईँको के भने अनावश्यक विवाद गर्न खोजियो, गुठी विधेयकमा पनि तपाईँको पार्टीभित्रैबाट अनावश्यक विवाद गर्न खोजिएकै हो, होइन?
अब त्यस पछाडि तपाईँलाई अर्को चाहिँ के भनौँ भने अब मिनी पार्लियामेन्टले त पार्लियामेन्टलाई सहयोग गर्ने हो नि त। मिनी पार्लियामेन्ट चाहिँ पार्लियामेन्टको चाहिँ अर्को चाहिँ समानान्तर पार्लियामेन्ट जस्तो त्यो देखियो होइन। एउटा विधेयक पास गर्न चाहिँ 3 वर्ष भइसक्यो, पास गर्न सक्दैन सरकारलाई, त्यो असफल त्यसले पनि गराउन खोजेको देखिन्छ। अर्को तपाईँलाई मैले भन्छु, अब प्रधानमन्त्रीलाई अहिले एउटा एमसिसी प्रकरणको पनि छ। प्रधानमन्त्रीले के भन्नुभयो भने ए बाबा यो चाहिँ पास गर्दा चाहिँ राष्ट्रघाती हुने होइन, अनि के अरे पास नगर्दा चाहिँ राष्ट्रवादी हुने भन्ने त्यो प्रसङ्ग, त्यसमाथि फेरि यो केपी ओलीले लिएर आएको पनि होइन। यसका चाहिँ कतिवटा चाहिँ प्रधानमन्त्री अगाडि छ, त्यही झलनाथ खनालको पालामा चाहिँ एप्रुभ भएको छ, कमरेड प्रचण्डकै पालामा चाहिँ त्यो चाहिँ तपाईँको स्वीकृतिको लागि अगाडि बढेको छ, केपी ओलीले लिएर आएको पनि होइन। अनि फेरि जबरजस्त चाहिँ तपाईँको के भने केपी ओलीलाई चाहिँ एमसिसी लिएर आएर चाहिँ अमेरिकी हस्तक्षेप यहाँ बढाउन खोज्यो भनेर राष्ट्रघातीको आरोप लगाउन। केपी ओलीले के भन्नुभयो त भन्दा म त प्रधानमन्त्री हुँ, यो संसदले चाहिँ निर्णय गर्ने हो, संसदमा निर्णय गर्नका लागि त सभामुखको टेबलमा पुगेको चाहिँ वर्षौँ भइसक्यो हो, त्यो चाहिँ तपाईँको सभामुखले प्रस्तुतै गर्नुहुन्न। सभामुख हिजो चुनाव जित्दा चाहिँ त्यो एउटा पार्टीको एउटा कार्यकर्ताको रूपमा हो, तर जब सभामुख भएर सम्माननीय हुनुहुन्छ उहाँहरू, सभामुख त पार्टीप्रति उत्तरदायी हुन पाइँदैन। सभामुख भइसकेपछि चाहिँ प्रधानमन्त्री वा सरकारप्रति उत्तरदायी हुने हो। तर त्यस्तो देखिएन, किनभने उहाँहरूले म चाहिँ माओवादी पृष्ठभूमिबाट अथवा प्रचण्डको पछाडि म लाग्नुपर्छ भन्ने अर्थबाट दुवै सभामुखले हेर्ने स्थिति बन्यो। अनि कसरी चल्छ सरकार? अहिले म भन्दै थिएँ संवैधानिक आयोगका कुरा 3 वर्षसम्म, झन्डै 3 वर्ष हुन लाग्दा पनि संवैधानिक आयोगको 100औं पटक प्रधानमन्त्रीले बैठक डाक्नुभयो। प्रधान न्यायाधीश त हाजिरै हुनुहुन्थ्यो, राष्ट्रिय सभाका अध्यक्ष पनि हाजिरै हुनुहुन्थ्यो। हामीसँग पछिल्लोचोटि उपसभामुख हुनु भएन हो, बाँकी रह्यो 3 जना, प्रधानमन्त्री, सभामुख होइन, त्यसपछि विपक्षी दलको नेता। विपक्षी दलको नेता त कस्तो भने यहाँ अहिले यो पार्टीभित्र आएको समस्या अनि त पार्टीका कुरा भयो, राज्यमा आएको समस्याका सन्दर्भमा चाहिँ काङ्ग्रेसले पनि लिनुपर्छ दोष। केपी ओलीमाथि दोष थोपर्ने होइन। हाम्रो देशको संविधान 2072लाई कार्यान्वयन गर्नका लागि पहिलो महत्त्वपूर्ण हामीले पार्ट कहाँनिर के अरे सफलतापूर्वक सम्पन्न गऱ्यौँ? निर्वाचनलाई राम्रोसँग सम्पन्न गर्न सक्यौँ। त्यस पछाडि अब हाम्रो देश त बहुल जाति, भाषा, धर्म, संस्कृति र भौगोलिक विविधताले युक्त मुलुक। यहाँ हिजोदेखि सदियौँदेखि रहेको सामाजिक विभेद, सांस्कृतिक तपाईँको विभेद, आर्थिक तपाईँको विभेद होइन, त्यो ठुलो खाडल, त्यसलाई चाहिँ समाप्त गर्नका लागि चाहिँ तपाईँको भनेर त्यो सबैलाई समेट्नका लागि आयोगको संवैधानिक व्यवस्था गरेको। संवैधानिक आयोगको चाहिँ निर्णय त्यो संवैधानिक परिषदले गर्नुपर्ने। अनि फेरि त्यसमा चाहिँ एउटा सहमति के भएको थियो भने हामी त अहिले लोकतन्त्रमा छौँ, हरेक कुरा बहुमतका आधारमा निर्णय हुन्छ, तर संवैधानिक परिषदको चाहिँ समझदारीमा गर्ने भन्ने नै एउटा आम सहमति थियो। 80% कम्तीमा पनि त्यसको उपस्थिति भएपछि मात्र बैठक सुरु हुन्छ। तर त्यहाँ के भइदियो त भन्दा उपसभामुख अहिले हुनुहुन्न। अनि अब सभामुख तपाईँको यता कमरेड प्रचण्डले के निर्देशन गर्छ भन्ने आधारमा मात्र हेर्ने। विपक्षी दलका नेता शेरबहादुर देउबाजी, प्रधानमन्त्रीले राति डिनर खाना डाक्नुभयो भने चाहिँ बालुवाटार दौडेर जाने, भोलि बिहान औपचारिक बैठक भयो भनेपछि आउँदैन आइदिने। अनि बैठकै बस्न नसक्ने भएपछि संवैधानिक आयोगका चाहिँ त्यसले पूर्णता पाएन आयोगले। अनि फेरि त्यही सदनमा गएर केपी ओली 2/3 नजिकको चाहिँ यत्रो सरकार भएर पनि गर्न सकेन। कहाँ सरकार चलाउन सकेका छ र? यो त असफल सरकार। फेरि आरोप त्यही लगाउने। त्यो आरोप फेरि चाहिँ अरूले लाए त ठिकै थियो कि, तर पार्टी अध्यक्ष कमरेड प्रचण्डले नै आरोप लाउनु भएन नि। उहाँलाई त थाहा छ नि त बैठकै नबसेपछि कसरी नियुक्ति हुन्छ। त्यस कारणले अहिले पछिल्लोचोटि त आयोगमा आफ्नो मान्छे राख्यो भन्ने कुरा त अहिले पछिल्लोचोटि कमरेड प्रचण्ड, झलनाथ, माधव नेपालहरू असहमत भइसके पछाडि अनि प्रधानमन्त्रीले गर्नै पर्ने कामका रूपमा आफूले ठानेर विशेष अधिकार प्रयोग गरेर अध्यादेश लिएर आएर अनि त्यस पछाडि बहुमतका आधारमा चाहिँ तपाईँको निर्णय गर्ने संसद प्रधानमन्त्रीजीले विघटन गरिदिनुभयो, तपाईँ ताली बजाउँदै हुनुहुन्छ है?
ताली बजाएको छैन। खै त विरोध गरेको विरोध त गर्नै भएन। के गर्नुहुन्छ? होइन, मुलुकको परिस्थिति त के हुन्छ भने अब जिम्मा त सरकारले लिने नै हो होइन। तर केपी ओलीले अहिले बाध्यता यस्तो पर्यो कि मैले अघि भने मिनी पार्लियामेन्टलाई सहयोग नगर्ने होइन, अनि त्यस पछाडि के अरे सरकारले अगाडि बढाउने कार्यक्रमहरूका सन्दर्भमा विरोध मात्रै गर्ने। यद्यपि भन्नलाई चाहिँ के भन्नु गर्नु भएको छ भने 3-3वटा चाहिँ तपाईँको सरकारको बजेट त त्यतिकै बहुमतले पास गराइदिएकै छ नि त, क्या रोक्या छ र। तर तपाईँले देख्नुभयो सरकार गठन भएको डे 1 देखि विरोध सुरु भयो। जस्तो म त्यो सम्बन्धी विज्ञ होइन, तर अर्थमन्त्रीको यति धेरै विरोध भयो। तर नेपालका इतिहासमा अहिलेसम्म आर्थिक क्षेत्रमा प्रगति कुनै बेलामा भएको छ भने त्यही अर्थमन्त्री भएको बेलामा भएको छ। जिडिपीको प्रश्न हेर्नुहोस् न होइन, कति ग्रोथ भएको छ। त्यो त तपाईँको विश्वले हेर्ने चाहिँ त्यो सूचकाङ्कमा पनि हेरेको हो। 81 यहाँ चाहिँ आरोप मात्र लगाएर भएन। उनी राष्ट्रिय सभाका थिए कि प्रतिनिधि सभाका थिए भन्ने ठुलो कुरा भएन। त्यो त संविधानले उनलाई मन्त्री बन्ने अधिकार दिएको थियो। केपी ओलीले उहाँलाई अगाडि बढाउन खोज्नुभयो, अब बढाउनै नदिने। त्यस कारणले गर्दाखेरि सुरुदेखि नै अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा सुरुदेखि नै सत्तारूढ पार्टीको सांसदहरूले विरोध गरेर सुरु भयो। अनि विपक्षीले त त्यहाँ ताली बजाउँदैन, त्यहाँ उफ्रिने भएन। हेर्नु, म तपाईँलाई भन्छु, अहिले चाहिँ यो चाहिँ किन चाहिँ विघटन गर्नुपर्ने भयो भने सरकार चलाउनै नदिने। अब मैले छोड्दाखेरि अर्को कुनै दलले बनाउन सक्छ? केपी ओलीले भनिराख्नु भएको छ त, अहिलेको संवैधानिक व्यवस्था अनुसार पहिलो अवस्था सबैभन्दा बढी सिट जित्ने दलले, जुन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसैका आधारमा सरकार बनायो। यदि त्यसो हुन नसकेको भए दोस्रो बुँदामा 2 वा 2 भन्दा बढी दल मिलेर चुनेको दलका नेतालाई मन्त्री परिषदको प्रमुख बनाउने। यदि त्यस्तो अवस्था पनि हुन नसक्ने भएमा संसदभित्र रहेका दलहरूमध्ये सबैभन्दा बढी सिट प्राप्त गर्ने दलका नेतालाई अल्पमतको सरकार गठन गर्न दिने। यदि त्यस्तो अवस्था पनि हुन नसकेमा कोही जादुगरी अवस्थामा म चाहिँ 30 दिनभित्रमा म चाहिँ विश्वासको मत लिन सक्छु भन्ने मान्छेलाई होइन दिने। यो 4वटा अवस्थाका बारेमा तपाईँ तलबाट सुरु गर्नु अभ्यास भएको हो यो भन्दा पनि हो। अभ्यास भयो कि भएन भन्ने कुरामा चाहिँ केही मान्छेहरूले चाहिँ अभ्यास गर्न दिएन। केपी ओलीले हठात यो चाहिँ हटाइदियो। अभ्यास गर्न दिएको भए हामी विश्वासको मत लिन्थ्यौँ कि त्यो 4वटा अवस्थाभित्र भनेर जुन तर्क गरिराख्नु भएको छ, म तपाईँलाई भन्छु, पहिलो अवस्थाबाट यो सरकार बन्यो। यो सरकारसँग 64% अभिमत छ जनताको। अब यो सरकार अहिले चल्न नसक्दाखेरि दोस्रो अवस्थामा हामी जानु पर्यो। दोस्रो अवस्थामा जानु पर्दाका बखत 36% मात्रै मत छ। अब सबै दल मिल्दाखेरि पनि त्यो त 51% पुग्नु पर्यो। 51% पुग्नका लागि त नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेर त्यहाँका कम्तीमा पनि 40% चाहिँ सांसदहरू चाहिँ अर्को ठाउँमा मिसिनु जानुपर्छ। नभए भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दैन। म तपाईँलाई यही कुरा भनिरहेको छु। अहिलेकै संवैधानिक व्यवस्था अनुसार दल सम्बन्धी बनेको ऐनमा दलको 40% र पार्टी केन्द्रको पनि 40%। निर्वाचन आयोगमा यो दुईटै अवस्था लगेपछि मात्रै निर्वाचन आयोगले अर्को दल बनाउन सक्छ, नत्र दिन सक्दैन। भनेपछि त देखिएको अवस्था होइन र भने संसदमा उहाँले पहिला बनाएको जुटाएको हस्ताक्षरमा पनि केपी ओली तर्सिनु पर्ने अवस्था होइन। त्यो त होइन। त्यो तपाईँलाई म भनिदिन्छु, यदि त्यस्तो भइदिएको भए कमरेड प्रचण्ड पनि सानातिना खेलाडी त होइन। राजनीतिमा कसैले हार्न चाहँदैन नि। त्यसमाथि राम्रै खेलाडीमा पर्नुहुन्छ प्रचण्ड। माधव कौँडको त म भन्दिनँ त्यस्तो खेलाडी हो भन्ने लाग्दैन मलाई, किनभने माधव कौँडसँग त म धेरै समय बसेको छु होइन। यदि प्रचण्ड कमरेडसँग संसदीय दलमा प्रधानमन्त्रीलाई अल्पमतमा पारेर आफूसँग बहुमतको सङ्ख्या थियो भने पार्टीको अध्यक्ष त उहाँ हुनुहुन्थ्यो नि त। उहाँले दलका बैठक डाकेर दलको नेताबाट केपी ओलीलाई हटाइसक्थ्यो। त्यो हटाउन नसकेकै कारण तपाईँलाई म अझ अर्को पनि भनिदिन्छु,
त्यो हस्ताक्षर केपी ओलीको पक्षमा हस्ताक्षर गराउनका लागि लागेको मान्छेहरूमध्ये म पनि छु, बहुमत थियो हामीसँग। त्यस कारणले पार्टीले सरकारलाई अथवा सरकार प्रमुखलाई हटाउन नसक्ने अवस्था सिर्जना भएको। म अघिको त्यो संवैधानिक व्यवस्थामा म आउँदै थिएँ, त्यो चाहिँ अब 36% चाहिँ 51% पुग्न नसक्ने भएपछि के भयो त भन्दा त्यो संविधानको त्यो दफा 2ले गरेको व्यवस्था पनि लागू हुन सकेन। विश्वासको मत लिने अवस्था त्यहाँ पनि रहेन। 2 वा 2 भन्दा बढी दल मिलेर विश्वासको मत लिने ठाउँै रहेन। त्यस पछाडि तपाईँको तेस्रोमा जाँदाखेरि अल्पमतको सरकार बन्नका लागि भनेको चाहिँ सबैभन्दा ठुलो दल, सबैभन्दा ठुलो दल कुन भन्दा त यही नेपाल कम्युनिस्ट पार्टी नेकपा नै सबैभन्दा ठुलो दल। जबसम्म यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्न सक्दैन, नफुटेको हकसम्म त तपाईँको यही नै पार्टी सबभन्दा ठुलो दल भयो भनेपछि चौथो अवस्थामा जाने कुराको त त्यो त परिकल्पना गर्न सकिने नै कुरा थिएन कोही जादुगरी अवस्थाबाट। त्यस कारणले गर्दाखेरि तपाईँ जताबाट गए पनि 64% होल्ड गरेर बसेको केपी ओलीलाई विभाजन गर्न नसकिने अनि संविधानका अर्को धाराहरूले व्यवस्था गरे बमोजिम विश्वासको मत लिनका लागि कसैलाई मौका दिउँ भन्यो भने पनि त्यो मौका त्यो चाहिँ सफलतामा जानै नसकिने प्रष्ट चित्र भएपछि केपी ओलीले के गर्नुभयो त भन्दा आखिर लोकतन्त्रमा महत्त्वपूर्ण प्रश्न त जनता हो। जनताले हिजो लु केपी ओलीको नेतृत्वमा 5 वर्ष सरकार चलाउन दिने जुन खालको कुरा थियो, पार्टीको आह्वान थियो, जनताले स्वीकार गर्यो। तर देशकाल परिस्थितिले 5 वर्षसम्म पुग्न अलिकति गाह्रो भयो। त्यसकारण अब आखिर 5 वर्षपछि त हामी चुनावमा जनताका अगाडि आउँछु भनेकै थियौँ। 5 वर्षलाई मात्र हामीलाई दिनुहोस्, हामी सबै देश चाहिँ एकदम सिङ्गापुर बनाइदिन्छौँ भनेर त भने होइन नि। 5 वर्षलाई अहिले हामीलाई दिनुहोस् मत, 5 वर्षपछि फेरि आउँछु भनेको थियौँ हामीले, होइन? त्यसमाथि हाम्रो संविधानमा पनि लेखेको छ मुलुकलाई त समाजवादमा लान्छ। समाजवादमा लानका लागि फाउन्डेसन सबै बिग्रेको मुलुकलाई 5 वर्षमा समाजवादमा लान सकिन्छ र? 5 वर्षमै समाजवाद ल्याइदिन्छु भने त होइन नि त। त्यस कारणले गर्दाखेरि हो, आधार त तयार हुँदैछ नि, आधार त तयार भइरहेछ। त्यस कारणले मैले भनेको, त्यसकारण केपी ओलीले के गर्नुभयो त भन्दा अब त्यसपछि जनता जनार्दनकै 2 वर्ष अगाडि नै हामी जाउँ। जनतासँग जानका लागि शिर निहुराउनु पर्ने कारण के छ र? जनता त खुसी छन्। नेपालको इतिहासमा 24-25 जना प्रधानमन्त्री भए, कतिजना योभन्दा पहिला पनि त तपाईँको सार्वभौमिकताको प्रश्नमा हामीले 70 वर्षको अभ्यासमा सार्वभौमिकता बल्ल प्राप्त गऱ्यौँ। त्यो सार्वभौमिकता प्राप्त गरेको चाहिँ उदाहरण हो केपी ओली। पहिलोचोटि दक्षिणी मुलुकबाट हामीलाई जुन राजनीतिक हस्तक्षेप हुन्थ्यो, मन्त्री वा प्रधानमन्त्री बन्नका लागि स्वास्थ्यको न्यु गरेर दिल्ली प्रस्थान हुन्थे हाम्रा नेताहरू। आज दिल्लीका मान्छेहरू चाहिँ नेपाल आउँछन्, नेपालीहरू दिल्ली जानु पर्दैन। त्यो कसले गर्दा भयो? केपी ओलीले भन्नुभयो मुलुक ठुलो वा सानोको प्रश्न हुँदैन, सार्वभौमिकता ठुलोको र सानोका बराबर हुन्छ। त्यो भएर तिमी मेरो समकक्षी हौ, म प्रधानमन्त्री बनिरहेको छु, तिमी कहाँ म आउनु पर्यो किन? म त कोही पठाइदिन्छु भन्नु भयो। बरु कोही पठाइदिन्छु। म प्रधानमन्त्री हुनुभन्दा अगाडि तय गरेको राष्ट्रपतिको भ्रमण रद्द गरिदिन्छु तिमीले न्यु खोज्यौ भने। हत्तपत्त मोदी नै आफै, होइन? क्या बात केपी ओलीजी, होइन? म आफै आउँछु तिम्रो देशमा भन्दै रोटी र बेटी, पानी र जवानीका कहानी हाल्दै मोदी आएर चावलमा जनताका अगाडि गमरङ्ग अँगालो हाल्न आएको, होइन? त्यो कसले गर्यो त्यो? तपाईँहरू निर्वाचनमा जाने होइन, एकदम तयारीमा लाग्नु। अब त्यसको विकल्पै छैन। तपाईँहरूले आज पनि तत्कालीन 9 महिने सरकारको ब्याज खाँदै हुनुहुन्छ। लाग्छ अहिले के शर्माले नेतृत्व गरेको सरकारको जुन कामलाई बेचेर यसलाई लिएर जनतामा मत माग्दा उनीहरूले फेरि मलाई विश्वास गर्छन् भन्ने तपाईँलाई लाग्छ? होइन, केपी ओलीको चाहिँ तपाईँको नाम बेच्ने जुन सन्दर्भ गर्नुभयो अनि मनमोहन अधिकारीको सरकारको कुरा गर्नुभयो, म त के भनिरहेको छु थाहा छ? यो सबै कुरा जनताको बहुदलीय जनवादले लिएको राजनीतिक कार्यदिशाका आधारमा मुलुकलाई सफलतातर्फ उन्मुख गराउनका लागि अर्को कुनै कार्यक्रम छैन क्या। म त यो भनिरहेको छु। कम्युनिस्ट पार्टीको त कुरै छोडिदिनुहोस्,
कुनै अरू पार्टीमा काङ्ग्रेसको त मैले अघि भने के हो प्रजातान्त्रिक समाजवाद भन्दा विश्वेश्वर प्रसाद कोइरालाले गरिबको सेवा गर्नुपर्छ भनेको छ, त्यसैलाई मान्नुहुन्छ उहाँहरू। राप्रपा त 30 वर्ष हामीले हेरिहाल्यौँ। अरू सबै कम्युनिस्ट पार्टीहरू त तपाईँको टुट्दै फुट्दै जुट्दै फुट्दै पुष्पलालले परिकल्पना गरेको आकारभन्दा पनि ठुलो होला अझ। त्यो कसले बनायो? केपी ओलीले। योभन्दा अगाडि अरू पनि त चाहिँ तपाईँको पार्टीका नेताहरू भए। जन्मदाता तपाईँ सग्लै हुनुहुन्थ्यो, बिचमा तपाईँ बिरामी हुनुभयो भने त तपाईँलाई औषधि गर्नु पऱ्यो नि त। हो, हाम्रो पार्टीमा पनि तपाईँको पार्टीका आकार जत्रो थियो त्यहाँभित्र चाहिँ केही अस्वस्थताहरू उत्पन्न भयो। अब त्यसलाई चाहिँ स्वस्थता बनाउनका लागि अब अगाडि बढ्नुको अर्को विकल्प छैन। हेर्नुहोस्, तपाईँलाई मैले के भनेको भने योभन्दा अगाडि माधव नेपाल पनि पार्टीको 3 टर्म अध्यक्ष हुनुभयो, ठुलो पार्टीको। झलनाथ खनाल पनि तपाईँको 2 टर्म अध्यक्ष हुनुभयो है, प्रमुख पदमा। कमरेड प्रचण्ड त 2044 सालदेखि 44-45 देखि आज 32-33 वर्षसम्म एक छत्र अध्यक्ष हुनुहुन्छ। अनि यो सिङ्गो कम्युनिस्ट आन्दोलनलाई चाहिँ यो आकारमा पुर्याउनका लागि चाहिँ केपी ओली कसरी पहिला हुनुभयो? अरूले किन गर्नु भएन? होइन, अघि मैले भन्दै थिएँ राष्ट्रियताका सन्दर्भमा तपाईँले उठाउनु भयो। त्यत्रो चाहिँ लिम्पियाधुरा कालापानीको कुरा दुनियाँलाई थाहा थियो त। अरू पनि प्रधानमन्त्री भए, के कमरेड प्रचण्डै 2 चोटि प्रधानमन्त्री हुनुभयो। आज केपी ओलीको नाममा विरोध गर्ने बाबुराम पनि प्रधानमन्त्री हुनुभयो, माधव नेपाल पनि प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुभयो। अरू पार्टीको त कुरा छोडिदिनुहोस्, अरूले गर्ने भए त उहिले गरिसक्थ्यो होइन। काङ्ग्रेसले गर्ने भए त गिरिजा 5 चोटि भयो, देउवा 4 चोटि भयो, उनीहरूले गर्दै गर्दैन होइन। केपी ओलीले नै आएर गर्नुपर्ने, अरूले किन नगरेको? केपी ओलीले भनिदिए हुने हो कि यसलाई कार्यान्वयन गर्नुपर्ने हो? कार्यान्वयन त हुने भयो। तपाईँ लिम्पियाधुरा कालापानीको कुरा गर्नुभयो, हामीले चुच्चे नक्सा बनायौँ, त्यसको कार्यान्वयन हुन सकिरहेको। यसो तपाईँको सामान्यतया तपाईँको जग्गाको विवाद भयो, तपाईँको आफ्नै जग्गाको विवाद भयो। तपाईँले मेरो जग्गा हो भन्नका लागि कहाँबाट सुरु गर्नुहुन्छ? पहिला तपाईँले लाल पूर्जा प्रस्तुत गर्नु पर्यो। हो, आज त्यो चुच्चो जोड्दाखेरि हाम्रो लाल पूर्जा जोडियो। अब कार्यान्वयन ल्याउनका लागि त त्यो मुलुकसँग सामरिक हिसाबले चाहिँ हामी गएर कुस्ती खेलेर ल्याउने हो र कूटनैतिक हिसाबले अस्तिसम्म चाहिँ के भन्दै थियो त भन्दा यो खालि कुरा मात्रै हो केपी ओलीको। तर जब सदनमा रहेका सम्पूर्ण नेपालभरिका चाहिँ पार्टीहरूलाई सर्वसम्मत गराएर सदनमा 5-7 मिनटसम्म चाहिँ ताली बजाएर तपाईँको त्यो चुच्चो जोडियो, आम जनताहरूले चाहिँ दीपावली गरे। अब दीपावली गरेको 5 दिन पछाडि नै केपी ओली चाहिँ राष्ट्रघाती हुन्छ? केपी ओलीमाथि त्यत्रो शङ्का गर्नुपर्ने छ? आज त देखियो नि त त्यो विषयमा राजनीतिक तहमा हामी अब छलफल सुरु गर्छौँ भनेर आज उनीहरूले दूत पठाएर कूटनैतिक हिसाबबाट पहल गरेर त्यो चाहिँ छिनोफानो गर्छौँ भन्ने ठाउँमा त आज इन्डिया पुगिसक्यो, आइसक्यो त त्यो कुरा। प्रधानमन्त्रीज्यूले जुन कदम उठाउनु भयो त्यसको त वाही नै छ, चुच्चे नक्साभित्र बनाउने कुरा त। तर त्यसको कार्यान्वयनको सवालमा पाठ्यक्रममा जब नक्सा समेट्ने कुरा भयो त्यसलाई प्रधानमन्त्रीज्यूले तत्काल नसमेट्ने भनेर रोक्ने होइन, एकदम गलत कुरा यो। पछिल्लो समय नक्साहरू जस्तो होइन, म तपाईँलाई यसको बारेमा म भनिदिन्छु। यो एकदम गलत कुरा बाहिर ल्यायो। गलत कुरा किन बाहिर ल्याइयो भने यो पनि प्रधानमन्त्रीलाई असफल बनाउनका लागि हाम्रो पार्टीभित्रबाट यो खेल खेलिएको छ। म तपाईँलाई भनिदिन्छु किनभने त्यो पाठ्यक्रमसँग जोडिएको चाहिँ मन्त्रालय कमरेड प्रचण्डको निर्देशनमा चल्ने मन्त्रालय थियो, शिक्षा मन्त्रालय। गिरिराज मणि पोखरेल, हामीले उहाँलाई पनि सोधेका छौँ यो प्रश्न, त उहाँ जवाफ राम्रोसँग दिनुहुन्न। गिरिराज मणि पोखरेलको स्वभाव पनि हामीलाई थाहा छ। प्रधानमन्त्रीले त मात्रै के भनेको भने त्यो चुच्चो नक्सा जति जोडियो त्यसको क्षेत्रफल कति हो भन्ने कुरा नहालिकन त्यो पाठ्यक्रममा अहिले नलैजाउँ, त्यसको पहिला नापजाँच गरौँ। अनि त्यस पछाडि जस्तो हाम्रो चाहिँ पहिला चाहिँ हामीले भन्यौँ नि 1,71,100 कति 41 त्यो भूमि कति वर्ग किलोमिटर जोडियो त त्यसको चाहिँ तथ्य नआइकन चाहिँ पाठ्यक्रममा राख्दा चाहिँ तथ्याङ्क सहित राख्नुपर्छ। त्यसकारण हतार गर्नुहुन्न भन्ने मात्रै प्रधानमन्त्रीको कुरो थियो त्यहाँ। अब यहाँ भन्यो चाहिँ के भने प्रधानमन्त्रीले नै यो बाबा जसले बनायो जसले त्यो पहल गर्यो। मैले भने इतिहासमा यति धेरै प्रधानमन्त्री कसैले पनि नगर्ने
दुनियाँलाई थाहा भएको कुरा। अनि अब अहिले प्रधानमन्त्रीले गरिसके पछाडि चाहिँ बाफ रे हामी पनि प्रधानमन्त्री भयो, हामीले गर्न सकेनौँ भने हिन्ताबोध केपी ओलीमाथि थोपरेको मात्रै हो। यो त घाम जतिकै सर्लङ्ग छ। यानि पार्टी फुटिन भने पनि विषय त अहिले निर्वाचन आयोगमा प्रवेश गरेको छ। निर्वाचन आयोगले के निर्णय गर्ला? निर्वाचन आयोगले त अब सरकारले चाहिँ अब निर्वाचन गर्ने भनेको छ, हामी निर्वाचन गर्न तयार छौँ भनेको छ। अझ यतिसम्म पनि भनिएको छ कि किन दुईचोटि गर्नु प्रधानमन्त्रीज्यू, एकैचोटि गर्ने भयो भने हामी तयार छौँ भनेको छ। पार्टी आधिकारिकताको विषय के होला? पार्टी आधिकारिकताको विषय त मैले भनिहालेँ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दैन। अनि त्यस पछाडि अब केपी ओली घरभित्रै बसेर चाहिँ आरामले शासन गरिराख्नु भएको छ, सरकार चलाइराख्नु भएको छ, पार्टी चलाइराख्नु भएको छ। अस्ति चाहिँ तपाईँको केन्द्रीय कमिटीको बैठक भव्यतापूर्वक सम्पन्न गर्नुभयो, नयाँ केही साथीहरूलाई एडजस्ट गर्नुभयो। हामीले कसैलाई कारवाही गर्दैनौँ, किनभने पार्टी नै एउटै छ, दुईवटा हुँदै हुँदैन किन कारवाही गर्नु पर्यो? असहमत हुने कुरा त तपाईँको असहमति हुन्छ, त्यसपछि फेरि मिलिहालिन्छ। फेरि नेपालका सन्दर्भमा के देखिया छ त भन्दा फुटे जस्तो पनि गर्ने, अनि एउटा पार्टी फुटेपछि अरू सबै पार्टी फुटे जस्तो पनि हुने, निर्वाचन आयो फेरि एकै ठाउँमा जुट्ने। नेपालको त्यस्तो पनि देखिया छ नेपालको राजनीतिमा। त्यस कारणले गर्दाखेरि अहिले कसैलाई कारवाही गर्ने प्रसङ्ग पनि छैन, पार्टी चलि नै रहेछ, चलाइराखेको छ। अब कमरेड प्रचण्डहरू किन बाहिर जानुभयो, यो चाहिँ अलिकति मलाई पनि घरभित्रै चाहिँ नबसेर किन सडकतिर जानुभयो होला, मान्छेले त्यही प्रश्न गरिरहेछ अहिले। अनि नेपाल कम्युनिस्ट पार्टी चाहिँ हाम्रो भन्ने यदि उहाँहरूको जिकिर हो भने अनि घरबाट बाहिर सडकमा चाहिँ किन गएको भनेर आज माधव नेपाल र प्रचण्डहरूलाई जनताले प्रश्न गरिरहेछ त। यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा रूपी घर चाहिँ उहाँहरूकै हो भने सडकमा चाहिँ अनि फेरि किन गएको? निर्वाचन आयोगमा चाहिँ हामीलाई बनाइदिनु पऱ्यो त्यो पार्टीको चाहिँ आधिकारिकता भनेर निर्वाचन आयोगमा किन निवेदन हाल्न जानुभएको? तपाईँ आफ्नो घरमा बसिराखेको छ, तपाईँलाई अर्को कसैले निकाल्न आएको छ र? यो सबै तर्कका लागि गर्ने तर्क हो अथवा यसको पछाडि कुनै त्यस्ता कानुनी आधार? अनि तर्कका मात्र कुरै छैन। ल तपाईँलाई नै एकछिन तपाईँ र मेरै बिचमा यो छलफल चलाउँ न त। तपाईँले अर्को होइन कोणबाट तर्क गर्नुहोस् न त, कि मैले गरेको तर्क चाहिँ बेकारका तर्क भनेर तपाईँले पुष्टि गरिदिनुहोस्। तपाईँको पार्टीमा यत्रो विवाद आइरहेको छ, बहुमत सदस्यहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई नमान्ने, उहाँलाई अध्यक्ष नमान्ने भनेर एक हिसाब निर्णय गरेर अर्को अध्यक्ष चयन गरेरै अगाडि बढिसकेको अवस्थामा नि तपाईँ जिकिर गरिरहनु भएको छ पार्टी अध्यक्ष केपी शर्मा ओली नै हो र उहाँकै नेतृत्वमा पार्टी रहिरहन्छ भनेर, त्यसको आधार मलाई अलिकति आधार पेश गरिदिन सक्नुहुन्छ? अनि आधार त यसो हो, आधार त तपाईँको यो पार्टी दुईटा फरक पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेर एउटातिरबाट प्रचण्डलाई एउटातिरबाट केपी ओलीलाई दूत पठाएर यो पार्टी जोडिएको होइन। यो पार्टी कमरेड केपी ओलीले सुरु गरेर प्रचण्ड सहमत भएर केपी ओलीको प्रस्तावमा प्रचण्ड कमरेड सहमत भएर दुईजना नेता बाहेक यदि तीनजना थियौँ भने हामीले यो पार्टी मिलाउन सक्दैनौँ भनेर त कमरेड प्रचण्डले भन्नुभएको वक्तव्यहरू त अहिले पनि छ नि। त्यति मात्र होइन, अचम्मको कुरो त अर्को छ, त्यो चाहे त्यही 75 साल जेठ 1 गतेको कुराकानी गर्नुहोस् राष्ट्रिय सभागृहमा, त्यहाँ दुईजना वक्ताहरू हुनुहुन्थ्यो केपी र प्रचण्ड। त्यस पछाडि तपाईँको 3 गते चाहिँ तपाईँको मदन आश्रित स्मृति को सन्दर्भमा बल्खुमा पार्टी कार्यालयमा आयोजना भएको कार्यक्रममा उहाँहरूले बोल्नुभएको, उहाँहरूले बोलेको कुरा यदि बेठिक थियो वा यो कुरा सही थिएन भने उहाँहरूले बोलेका कुरामा ताली बजाउने त अहिले भएका सचिवालयका सबैजना, कमरेड माधव नेपाल, झलनाथ खनाल सबैजनाले ताली बजाएर हो यसमा चाहिँ दुईभन्दा बढी 3 जना चाहिँ 4 जना 5 जना भयो भने त्यो पार्टी मिलाउनै नसकिने रहेछ भन्ने कुरा त पुष्टि नै भइसक्यो नि। अनि त्यसको प्रस्ताव हो कमरेड केपी ओली, 60% हिस्सा त अब भागभण्डामै छ नि, त्यसकारण उहाँ पहिलो अध्यक्ष हो। यद्यपि यहाँ अहिले पहिलो अध्यक्ष कसरी भन्ने कुरा गरिन्छ, तर देश दुनियाँलाई सोध्नुहोस् त, निर्वाचन आयोगमा सोध्नुहोस् त, यो पार्टीमा दुईटा अध्यक्ष भने त काहीँ नभएको सिस्टम हो। तर हामीले किन राख्यौँ त भन्दा दुईटा पार्टी एक ठाउँमा आउँदा तेरो र मेरो भन्ने कुरा चाहिँ नआओस् भन्नका लागि एउटा भावनात्मक कुरालाई पनि त्यसले मध्यनजर गरेर दुईटा अध्यक्षको व्यवस्था गरे। जस्तो राप्रपामा 3टा अध्यक्ष,
जसपामा 6वटा अध्यक्ष, तर निर्वाचन आयोगमा त आधिकारिक अध्यक्ष त प्रमाणित गर्ने अध्यक्ष त को हुन्छ त? एकजना हुन्छ नि। हाम्रो पार्टीको चाहिँ केपी ओली हो। तपाईँ निर्वाचन आयोगमा बुझ्न सक्नुहुन्छ। यसपछि तपाईँहरूको पार्टीका जनवर्गीय सङ्गठनका र विभिन्न कमिटीहरूको पुनर्गठनको कुरा के हो? यो पुनर्गठन त अब यसो भयो, अहिलेको यो परिस्थिति सिर्जना नभए पनि हुन्छ। गठन पुनर्गठन भनेको त कुनै पनि राजनैतिक पार्टीले जनतासम्म कार्यक्रम लैजानका लागि होइन, कार्यकर्तालाई सेतुको रूपमा प्रयोग गरिन्छ। कार्यकर्तालाई परिचालन गर्ने एउटा विधिका रूपमा सङ्गठन भनिन्छ। हो त्यही सङ्गठन, त्यो त अब बेला बेलामा अधिवेशन महाधिवेशन, केन्द्रको महाधिवेशन भए जस्तो तल कमिटीहरूको पनि अधिवेशन भइरहन्छन्। अधिवेशन हुन नसकेको खण्डमा पार्टीका माथिल्ला तहले त्यसलाई चाहिँ तपाईँको पुनर्व्यवस्थित गर्नका लागि गठन पुनर्गठनको प्रक्रिया त अगाडि बढिरहन्छ। यो त स्वाभाविक हो। यो अहिलेसँग अहिलेको परिवेशसँग मात्रै जोडिने कुरा होइन। यो त सङ्गठनको त नियमित जीवन नै गठन पुनर्गठन हो। तपाईँहरूलाई आफूलाई नै मेन पार्टी, मूल पार्टी मानेर यो निर्वाचनमा तपाईँ आफ्नै सुरुमा चिन्ह लिएरै जाँदै हुनु, त्यो त अब स्वाभाविकै हो। निर्वाचन आयोगले तपाईँले यो सोचेभन्दा फरक निर्णय गर्यो भने के गर्नु? होइन, अब त्यो त निर्वाचन आयोगले गर्ने निर्णय। अब तपाईँले फेरि अर्को सोध्नुभयो भने सर्वोच्च अदालतको निर्णय, त्यो त अब अङ्गीकार गर्नुको, आत्मसात गर्नुको के विकल्प छ र? अघि नै मैले भने कि यिनीहरू कानुनी सर्वोच्चता मान्दैनन् होइन, यिनीहरू आवधिक निर्वाचनमा विश्वास गर्दैनन् भन्ने कुराका त जवाफमा जनताको बहुदलीय जनवाद आएको। त्यसको चाहिँ तपाईँको आलोकमा हिँडेका कार्यकर्ताहरू अब अहिले फेरि सर्वोच्चले के गर्छ हामी मान्दैनौँ भन्दा हामी पुग्नै हुँदैन। त्यो केपी ओलीले गर्नुहुन्न त्यस्तो काम। केपी ओली नेतृत्वको यहाँहरूको समूह त पत्ता साफ भएर जाने भयो होइन? त्यस्तो हुँदैन। के गर्नुहुन्छ? नम्बर 1, तपाईँले भनेको ठाउँमा मुलुक पुग्दैन। अर्को कुरा चाहिँ तपाईँले भने जस्तो काल्पनिक हिसाबले चाहिँ पुगेछ भने के गर्ने भन्ने सन्दर्भमा पनि फेरि म भन्छु, कम्युनिस्ट आन्दोलनको मूलधार चाहिँ केपी ओली उभिएकै ठाउँमा हुन्छ। एउटा उहाँले यो राष्ट्रियता र जनजीविकाको सवालमा प्रधानमन्त्री हुँदा ल्याएका कार्यक्रमले पुष्टि गर्छ। अर्को, यो पार्टी यहाँसम्म आउनका लागि अथवा नेपालको इतिहासमा कम्युनिस्ट पार्टीले पनि जनताको अभिमतबाट सरकार बनाउन सक्ने सन्दर्भमा जनताको बहुदलीय जनवाद बाहेक अर्को कुनै वाद सफलता प्राप्त गर्ने ठाउँमा पुगेन। बन्दुकको नालबाट मात्रै सत्ता प्राप्त हुन्छ भन्ने सिद्धान्तलाई अङ्गीकार गरेको, कमरेड प्रचण्डले नेतृत्व गरेको त्यो मोहन विक्रमबाट सुरु भएको न्युक्लियसको धार नेकपा माओवादीमा पुग्ने बेलामा समाप्त भएको हो। तपाईँले त्यसलाई एकछिन स्थगित गरे भन्ने अर्थमा वा बिसायो भन्ने अर्थमा नबुझ्नुहोस्। यो जनसङ्घर्षको, सशस्त्र जनसङ्घर्षको त्यो जनयुद्धको बाटो असफल भएको हो र शान्तिपूर्ण तरिकाबाट पनि जनताको अभिमतबाट सरकार बनाएर होइन प्राप्त उपलब्धिहरूको रक्षा गर्दै होइन अधिकतम उपलब्धिका लागि चाहिँ तपाईँको अगाडि बढ्ने शान्तिपूर्ण कार्य दिशा हो यो। र म तपाईँलाई अघि नै पनि मैले सुरुमै पनि भने र अहिले पनि फेरि म दोहोऱ्याएर भन्छु, जे अवस्था सिर्जना भए पनि, जेसुकै अवस्था आयो, ठुलो चाहिँ तपाईँको डिजास्टर भयो एक प्रकारको होइन पार्टीमा राज्यमा भने पनि कम्युनिस्ट पार्टीको नाममा रहने पार्टीहरूमध्ये धेरै ठुलो साइजमा चाहिँ जनताको बहुदलीय जनवाद जसले अङ्गीकार गर्छ त्यही पार्टी चाहिँ तपाईँको मूलधारको रूपमा रहन्छ। अदालतमा विचाराधीन विषयमा त दुईटै जुन निर्णय पनि आउन सक्ने भयो। हामीले यो आयौँ भने यसरी जानेछौँ भन्ने कुनै विकल्पहरू त्यस्ता बनाउनु भएको छ? होइन, छैन। विकल्प बनाउनै पर्दैन भन्ने छ। अहिले म जहाँ उभिएको छु नेपाल कम्युनिस्ट पार्टी नेकपा, कमरेड केपी ओलीले नेतृत्व गरेको त्यो पार्टीले केही गर्नु पर्दैन भन्ने छ। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस् राजजी, यहाँलाई पनि धन्यवाद।